नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई युट्युब च्यानल वाट नेक्स्टमा। आज चाहिँ मैले नेपालमा भाइरल भइरहेका बाबा अघोरी मृत्युञ्जय बाबाको विषयमा भिडियो लिएर आएको छु। बाबाले बिए गर्नुभएको छ सुन्दा आश्चर्य लाग्छ। हजुर, जिन्दगीमा कहिले पनि बिहे गर्दिनँ भनेर बस्नुभएका बाबाले बिहे गरे भन्दा कसलाई आश्चर्य नलाग्ला र। युट्युब च्यानलका विभिन्न च्यानलहरूमध्ये उहाँको इन्टरभ्यू बिहे गरेको भिडियोहरू अहिले भाइरल भइरहेका छन्। यथावतै मैले पनि यही कुरोलाई लिएर यस बारेमा भिडियो बनाएको हुँ। करिब आजभन्दा 40 वर्ष अगाडि उहाँले नेपाल टेलिभिजनको एउटा महत्त्वपूर्ण प्रतियोगितामा पनि आफ्नो डान्स देखाइसक्नु भएको रहेछ। माइकल ज्याक्सनको फ्यान भनेर आफूलाई चिनाउन खोज्ने र काठमाडौँको विभिन्न ठाउँमा उहाँले आजभन्दा 30-35 वर्ष अगाडि उहाँलाई माइकल ज्याक्सन भन्दाखेरि विभिन्न मान्छेहरूले चिन्ने तथा उहाँको डान्सप्रति धेरै आकर्षित क्रेजीहरू हुने कैयौँ थिए अरे त्यो बेलामा पनि र अहिलेको अवस्थामा पनि। बाबाले लगभग 2 महिनाभित्रमै युट्युबमा भाइरल भएर विभिन्न अहिलेका युवा जेनेरेसन मानिसहरूको मनमुटुमा बस्न सक्नुभएको थियो। यानि कि धेरैजना उहाँको फ्यान भइसकेका थिए, तर अन्तिममा आएर उहाँले विवाह भन्ने कुरा गरेर विवाहको जब कुरो आएर उहाँले विवाह गर्नुभयो भन्नुभयो, त्यस पछाडि भने उहाँका फ्यानहरूले उहाँलाई अलिकति नेगेटिभ पाराले पनि सोच्नु भएको छ। किनभने जिन्दगीभर कहिले पनि बिहे गर्दिनँ भनेर अरूलाई एउटा युट्युब च्यानल मार्फत उहाँले इन्टरभ्यूमा केटीहरू भनेको पत्तुर्नी हो, केटीहरूको भरोसा गर्नुहुन्न भनेर पनि उहाँले भन्नुभएको रहेछ। र यसकारण सबैले उहाँको त्यतिखेर फलो गर्दै थिए र अहिले आएर बिहे गरेको कुरो आवश्यकता भनेको उहाँलाई फलो गर्ने मान्छे अलिक कम्ती भएको हो कि जस्तो लाग्यो। र अगरी बाबाले जिन्दगीभर बिहे गर्दिनँ भनेर बिहे गर्नुलाई तपाईँ कस्तो रूपमा लिनुहुन्छ? यानि कि अगोरी बाबा भनेको एउटा अघोर तपस्या, मतलब अब हिसाबै गर्न नसक्ने त्यो हिसाबको तपस्या गरेर अन्तिममा आएर अघोरी हुन सकिन्छ र भइएको। अनि अघोरी भइसकेपछि उहाँले बिहे गर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? के यो उहाँले राम्रै गर्नुभयो, ठिकै गर्नुभयो या गर्नु भएन, तपाईँहरूलाई कस्तो लाग्छ? कृपया आफ्नो कमेन्ट तल कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। आजको लागि भने भिडियो यति नै। यस्तै नै रमाइला रोचक भिडियोहरू अरू दिनमा पनि म लिएर आउनेछु भन्दै आजको लागि यति नै। हस्त, नमस्ते सबैजनालाई।